सभापति महोदय, संस्कृतिविद श्री सत्यमोहन जोशी, साहित्यकार, सम्मानित तथा पुरस्कृत व्यक्तित्वर, भद्र महिला तथा सज्जनवृन्द, सर्वप्रथम युग कवि सिद्धिचरण श्रेष्ठ को 106 जन्म जयंती का अवसर में आयोजित पुरस्कार वितरण तथा कृति लोकार्पण समारोह में सहभागी होना पाएकोमा खुशी व्यक्त गर्दै कार्यक्रम को पूर्ण सफलता का निम्ति म शुभकामना दिन चाहन्छु। 1969 साल जेठ 9 गते मंगलवार अर्थात आजकै दिन पूर्वी नेपालको अत्यन्त रमणीय ओखलढुङ्गामा जन्मिनु भएका सिद्धिचरणले पूर्वीय तथा पाश्चात्य भाषा, साहित्य, कला, संस्कृति र दर्शन आदिको सो अध्ययनबाट नेपाली भाषाको उत्थानमा समर्पित हुनुका साथै नेपाल भाषामा साहित्य सिर्जना गरी हाम्रो देशको साहित्यिक भण्डारलाई समृद्ध बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। कविता, खण्डकाव्य, निबन्ध, संस्मरण, नाटक एवं कथा लगायतका अलग अलग विधामा विशिष्ट योगदान पुर्याउनु भएका श्रेष्ठले सयौं नेपाली कविताहरू सिर्जना गर्नुभएको छ। उहाँद्वारा रचित प्रसिद्ध कालजय गीत मेरो प्यारो ओखलढुङ्गाले नेपालको अनुपम प्राकृतिक सौन्दर्यको चित्रण गर्नुका अतिरिक्त जन्मस्थान र मातृभूमिप्रतिको प्रेमलाई उजागर गरी हामी सबैलाई देश प्रेमका निमित्त प्रेरणा प्रदान गरेको छ। प्रगतिवादी कविका रूपमा परिचित उहाँका कवितामा क्रान्ति, परिवर्तन र समतामूलक समाज निर्माणको भावना ओतप्रोत भएको पाइन्छ। देशमा सृजित विकृति र असङ्गतिको पाटोलाई केन्द्रमा राखेर चेतना र जागरण फैलाउने कार्यमा उहाँको अतुलनीय योगदान रहेको छ। उहाँको लेखनीमा उल्लेखनीय रूपमा एकरूपताको भाव सहजै देखिन्छ। कवि सिद्धिचरणले राणाकाल, पञ्चायतकाल र लोकतन्त्रकाल तिनै समयमा समाज सुधार, न्याय र समानताको एउटै आवाज उठाउनु भएको पाइन्छ। लोकतन्त्रका पक्षमा साहित्यको माध्यमबाट सङ्घर्ष गर्ने क्रममा कारावासको सजाय भोग्न युग कवि बाध्य हुनु पर्यो, तर त्यहाँ पनि उहाँको साहित्यिक प्रस्फुटनको गति यात्रा रोकिएन। सबै किसिमका सामाजिक विभेद विरुद्ध र समतामूलक समाजका पक्षमा सशक्त रूपमा देखिएका उहाँका रचना प्रत्येक नागरिकमा परिवर्तनको अनुभूति तथा स्वाधीनतापूर्ण चेतना जागृत गर्ने भावनाको अभिव्यक्ति हो। उहाँका सिर्जनामा नेपाललाई विविधताभित्र एकताको भावना लिएर बाँचेको र आपसी सद्भाव एवं मेलमिलापको उदाहरण बनेको विश्वकै अनुपम मुलुकका रूपमा उल्लेख गरिनु सबैका लागि गर्वको विषय हो। युगले जन्माएका मान्छेहरू धेरै हुन्छन्, तर युगलाई जन्माउने मान्छेहरूको सङ्ख्या अत्यन्त कम हुन्छ। यस्ता सीमित व्यक्तित्वको अग्रपङ्क्तिमा कवि सिद्धिचरणको नाम आउँछ। त्यसैले उहाँ युग पुरुष र युग निर्माता दुवै हुनुहुन्छ। कवि रत्नका रूपमा परिचित उहाँलाई राज्यका तर्फबाट युग कविको उपाधिद्वारा विभूषित गरिनु, उहाँको नाममा होलाक टिकट प्रकाशित हुनु, सार्वजनिक बाटो लगायत संस्था तथा संरचनाको नाम उहाँको नामबाट राखिनु उहाँप्रति राज्य र समाजले दर्शाएको श्रद्धा समृद्धिको दिशामा उन्मुख छ। युग कवि जस्ता राष्ट्रका स्वप्नद्रष्टाहरूको सपना पुरा हुने क्रममा मुलुक अगाडि बढेको छ। त्यसैले उहाँ जस्ता स्रष्टाहरूको स्मरण गर्नु हामी सबैको कर्तव्य हो।
अन्तमा आज युगकवि सिद्धिचरण पुरस्कार 2074 सम्मानित व्यक्तित्व तथा युगकवि सिद्धिचरण युवा पत्रकारिता पुरस्कारबाट पुरस्कृत प्रतिभाहरूलाई बधाई दिँदै यस्तो गरिमापूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा म सिद्धिचरण प्रतिष्ठानलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।